रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुण्यतिराजमीडे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। परम वंदनीय समस्त आचार्य चरणहरू, अनन्तकोटि ब्रह्माण्ड नायक श्री हेपति श्रीमन्नारायण भगवान, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव एवं भक्तिमती आमाहरू, आज पनि हामीहरू श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्ध पावन श्री पृथु चरित्र महाराज पृथुले प्रजालाई पनि धर्ममा कसरी प्रवृत्त गराइ बस्दैछ, सबैलाई अत्यन्त तात्विक उपदेशद्वारा नास्तिकहरूको मत खण्डन गरेर भगवान प्रत्यक्ष स्वयं सिद्ध भगवान पनि कार्यमा अन्वय भइबक्सिन्छ। यस प्रकारले विशुद्ध मनद्वारा भगवानलाई देख्न सकिन्छ। अतीन्द्रिय वस्तुलाई यिनी इन्द्रियले देख्न सकिन्न। सात्विक आहार सज्जन सांगत्य सद्ग्रन्थ श्रवण गरेर निर्मल भएको मन आचार्यका अनुग्रहले प्राप्त निर्मल मनद्वारा भगवानलाई जान्न सकिन्छ, देख्न सकिन्छ भनेर सबैलाई धर्ममा प्रवृत्त गराउँदै राम्रो अत्यन्त मननीय उपदेश गरिबक्सेको छ। हामीहरूले हिजो सुन्यौं भने कोही अपवाद बाहेक सबै भगवानको भक्तिमा प्रवृत्त हुनुभयो अनि सबैलाई भगवानको अपार उपकार छ। त्यही भनेको छैन, ईदृशानां अथान्येषां भवस्य च अजस्य च भवस्य च प्रह्लादस्य बलेस्यापि कृत्यमस्ति गदाभृता। भगवान श्रीमन्नारायणद्वारा सबैलाई ठुलो उपकार, ठुलो गुण लगाइबक्सिएको छ। भगवानको गुण हामीले कहिल्यै पनि बिर्सन हुँदैन।
त्यस हुनाले हामीहरू कृतघ्न हुन हुँदैन, कृतज्ञ हुन पर्दछ। भगवान नै कृतज्ञ भइबक्सिन्छ। बसी बदान्यो गुणवान ऋजु सुचिर मृदुर दयालु मधुर स्थिर सम कृति कृतज्ञ। भगवान स्वभावतः यी गुणले उक्त भइबक्सिन्छ। हामीमा प्रकृतिका गुणले यी सबै यी गुण हामीमा छन्, तर ती सबै अँटिएका छन्, तिरोहित भएका छन्। त्यस हुनाले ती सबै सद्गुणहरू आचार्यको सेवाद्वारा, भागवतहरूको सत्सङ्गद्वारा, सात्विक आहारद्वारा, सज्जनहरूको सङ्गतद्वारा, सद्ग्रन्थ श्रवणद्वारा सम्भव हुन्छ। त्यस हुनाले सात्विकता आस्तिकता सम्पादन गर्न पर्दछ। भगवानको अपार उपकार छ हामीप्रति। हिजो हजुरलाई निवेदन गरेका थिएँ, सृष्ट्वा पुराणी विविधान निजयात्म शक्त्या। श्रीमद् भागवत महापुराणको 11 स्कन्धको 9 अध्यायको 28 र 29 श्लोक अत्यन्त मननीय, कण्ठहार बनाउन योग्य छ। ती दुईटा श्लोक त्यस्ता छन्। सृष्ट्वा पुराणी विविधान निजयात्म शक्त्या वृक्षान् सरीसृप मृगान् खगमत्स्य दंशान् तैस्तैरतुष्ट हृदयः पुरुषं विधाय ब्रह्मावलोकधिषणं मुदमापदेवः। भगवान नारायणले नाना प्रकारको सृष्टि गरिबक्स्यो। हिजै बताएको थिएँ, भगवानले यो सृष्टि पनि भगवानको करुणाको काम हो, प्रलय पनि भगवानको करुणाको काम हो। थाकेका चेतनहरूलाई विश्राम दिनको लागि भगवानले महाप्रलय गरिबक्सिन्छ। सृष्टिकालमा अत्यन्त थाकेका छन्, के गर्ने, मेरो शरणागति गर्न भएर मैले यिनीहरूलाई जन्म दिएँ, तर कमाना खाना पाखानातिर मरिहत्ते गरेर आफ्ना कर्मका परवश भएर फेरि मनुष्य योनिबाट पनि खसेर अनि स्थावर जङ्गम तिर्यक आदि अत्यन्त निहीन नीच योनिमा दौड्दा दौड्दै दुःख पाएका, मनुष्य योनिमा पनि कमाना खाना पाखानामा मात्रै साह्रै दुःख पाएका यी चेतनहरूलाई के गर्ने, काम लागेन। यसलाई अब अलिक दिन थन्क्याइदिन्छु भनेर महाप्रलयको महानिशामा बडा दुःख हुन्छ। त्यति बेला पनि केही अनुभव हुँदैन। महाप्रलय हुनुभन्दा पहिलेका अवस्था त विचार गरिबक्सोस् कस्तो दुःख हुन्छ। 100 वर्ष अनावृष्टि, 100 वर्ष प्रचण्ड झन्झावात, 100 वर्ष प्रचण्ड दावानल, शङ्कर्षण मुखानल, भगवान शङ्कर्षणको मुखबाट तलबाट आएको प्रचण्ड अग्नि ज्वालाले सारा ब्रह्माण्ड दग्ध गोमय पिण्ड जस्तै हुन्छ। कस्तो भयो होला त्यति बेला, कति दुःख हुन्छ। 100 वर्ष पानी पर्दा स्थावर जङ्गम सबै रूपमा रहेका हामी चेतनहरूलाई, ढुङ्गो पनि हामीले, ढुङ्गाको शरीर पाषाण कल्प शरीर पनि मिल्दछ, भगवानले दिइबक्सिन्छ अधमहरूलाई। ढुङ्गाको शरीर मिलेन, गौतम ऋषिले श्राप दिएरै दिइबक्स्यो। त्यस हुनाले त्यस्ता त्यस्ता स्थावर जङ्गम बुटा वृक्ष, स्थावरम विंशतिर्लक्षम जलजम नवलक्षकम कृमयः रुद्रलक्षाणि चतुर्लक्षम च वानरा ततो मनुष्यतां प्राप्य धर्मकर्माणि साधयत भनेको छैन। 20 लाख त स्थावर योनि छन्। स्थावरम विंशतिर्लक्षम जलजम नवलक्षकम, जलजन्तु 9 लाख छन्। कृमय रुद्रलक्षाणि 11 लाख किराहरू छन्, किरापटक। यस्तै प्रकारले 84 लाख योनिमा कति पटक घुमेर अनि त्यसपछि फेरि भगवानले धीरे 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 ती सबैबाट के गर्ने, आफूलाई दुःख पाए भनेर भगवानलाई सन्तोष भएन र सृष्ट्वा पुराणी विविधान निजयात्म शक्त्या, आफ्नी अप्रत्यक्ष सिद्ध भएकी प्रकृतिद्वारा यो विचित्र जगतलाई सृष्टि गराएर के त वृक्षान सरीसृप, वृक्षहरू सरीसृप लत्रेर हिँड्ने भएका सर्पहरू भुजङ्गहरू
वृक्षान सरीसृप मृगान खगदंश खग मत्स्य दंशान, मृगहरू, वन्यजन्तुहरू, जलचर, थलचर, नभचर सबै प्रकारका यिनलाई सृष्टि गरेर पनि तस्तै तिनी सृष्टिद्वारा तस्तै अतुष्ट हृदय, भगवानको मन प्रसन्न भएन, दुःख पाए यिनीहरूले, पुरुषार्थ यिनीद्वारा हुन सकेन, खाली भोग मात्रै, तुच्छ प्रकृतिका गुणको भोग गरेका छन्। यिनीहरूलाई पुरुषार्थ सिद्ध गर्नको लागि अलि राम्रो योनि दिन्छु भनेर भगवानले तस्तै तुष्ट हृदय पुरुषम विधाय मनुष्य शरीर दिएपछि, कस्तो मनुष्य शरीर? ब्रह्मावलोकधीषणम, भगवानको साक्षात्कार गर्ने सामर्थ्य भएको त्यस्तो बुद्धि, मन, इन्द्रिय, विचित्र कर्णकलेवरले युक्त भएको मनुष्य बनाएर भगवान मुदमापदेव, भगवान बडो प्रसन्न भइबक्स्यो। अब यो मनुष्यले मेरो भक्ति गर्छ, मेरो शरणमा पर्छ, संसार समुद्र तर्दछ भनेर भगवानले सोचिबक्सेको। तर के गर्ने? संसार नदी तर्न दिएको डुङ्गाबाट बस त्यही डुङ्गामा चढेर नदीको मझधारमा गएर, मझधार माझेको धारे धारे गएर अनि बीच समुद्रमा डुबेर मर्छ। त के गर्ने त त्यो डुङ्गा दिनेले? हेर्नु त, यो मनुष्य जन्म कस्तो! लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते। भगवान श्री कृष्णले उद्धवलाई बताएको प्रत्यक्ष भगवानको वचन हो। लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते मानुष्यमर्थदमनित्यमपीह धीरः तूर्णं यतेत न पतेदनुमृत्यु यावन् निःश्रेयसाय विषय खलु सर्वतः स्यात्। यो कण्ठ पार्न पर्छ, यसको अर्थ पनि कण्ठ पार्न पर्दछ। लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते, धेरै जन्मका अन्तिममा, बहुनाम जन्मनाम अन्ते, भगवानले गीतामा निबक्सेको छ। मनुष्यका जन्ममा पनि धेरै जन्मका अन्तिममा बल्ल ज्ञानवान माम प्रपद्यते, ज्ञानी तत्त्वत्रयको ज्ञान भएको व्यक्तिले मेरो शरणमा पर्दछ। वासुदेव सर्वमिति समाहात्मा सुदुर्लभ, वासुदेव नै सर्वस्व हुनुहुन्छ भन्ने व्यक्ति अत्यन्त दुर्लभ हुन्छ। त्यसलाई त मैले पनि खोजै गर्दछु, सुतराम दुर्लभ, अत्यन्त दुर्लभ हुन्छन् भने चाहिँ यस्तो मनुष्य जन्म हो। यस्तो मनुष्य जन्म कस्तो छ? लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते, धेरै जन्मका अन्तिममा के जन्म दिइबक्स्यो भगवानले? मानुष्यम, मनुष्य जन्म। कस्तो छ त यो? अर्थदम, पुरुषार्थ सिद्ध गराउने वाला छ। किनभने मनुष्य जन्मको लागि त देवता पनि तडपन्छन् नि त। अहो अमीषाम किमकारी शोभनम प्रसन्न येषाम सिधुता स्वयं हरि। भगवान कति खुसी हुनुभयो होला यिनीहरूलाई मनुष्य जन्म दिनुभयो। मनुष्य जन्म पनि फेरि भारतवर्षमा पनि यस्तो पवित्र हिमवत खण्डमा जहाँ साक्षात भगवान शालिग्राम अवतरित भइबक्सिएको छ। अर्चावतार मूर्धन्य, वेदको जो प्रमेय मूर्धन्य अर्चावतार भगवान, जुन अर्चावतार भगवान शालिग्रामको उपस्थिति नभएसम्म, शालिग्राम भगवानलाई विराजमान नगराएसम्म स्वयं व्यक्त भगवानका श्री मन्दिरहरूमा पनि देवत्व स्थिर हुँदैन। त्यहाँ पनि शालिग्राम भगवानकै नित्य आराधना हुन्छ। दैनिक तीर्थले नै यिनै शालिग्राम भगवानको विशेष अभिषेक, तिरुमञ्जन आदिमा बल्ल मूल विग्रह, उत्सव विग्रह आदिको तीर्थ मिल्दछन् भने सधैँ दैनिक तीर्थ त यिनै शालिग्राम भगवानलाई अभिषेक गरेकै तीर्थ हामीले प्राप्त गर्दछौँ भने यस्तो लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते मानुष्यम अर्थदम, मनुष्य शरीर इह मानुष्यम अर्थदम अनित्यम,
यो मनुष्य शरीर हो, पुरुषार्थ सिद्ध गराउने वाला, तर अनित्यम। के गर्ने, अल्प आयुले युक्त छ। तर सावधानी गरियो भने यसले अल्पायु भए पनि भगवान मिलिबक्सिन्छ। किन? भगवत चरित्र श्रवण गरेर, सत्संग गरेर। त्यसो हुनाले यस्तो अल्पायु, नाना प्रकारको रोग व्याधिले ग्रस्त भएको यो अनित्य शरीर मिलेका बेलामा मानुष्य मर्थद मनित्यमपीह धीर, यस्तो लब्ध्वा प्राप्त गरेर तूर्णम यतेत, चाँडै नै मोक्षको लागि प्रयत्न गर्नु। मनुष्य जन्मलाई पुरुषार्थ प्राप्त गर्नको लागि, भगवत प्राप्ति गर्नको लागि तूर्णम यतेत, चाँडै प्रयत्न गर्नु। नपतेत, नखसोस्, यहाँबाट पतन नहोस्, यहाँबाट उद्धार होस्। किनभने अनुमृत्यु यसको पछाडि पछाडि मृत्यु लागेको छ। यावत नपतेत, मृत्युको ग्रास नहुँदा नै भगवत शरणागत भएर आफ्नो कल्याण गर्नुपर्छ। तूर्णम यतेत नपतेत अनुमृत्यु यावन्। के गर्नु त? यतेत, प्रयत्न गर्नु। के को लागि? निश्रेयसाय, मोक्षको लागि, भगवत प्राप्तिको लागि चाँडै नै प्रयत्न गरिहाल्नु। अरे भगवत प्राप्ति त त्यो कहाँ जान्छ र? यो संसारको कमाना खाना पाखानालाई अनुभव गर्न परेन? कति गाह्रो गरेर बल्ल मनुष्य जन्म मिलेका छन्। अरे यो विषय त अन्यत्र मिल्छ। निश्रेयसाय खलु, निश्रेयसाय विषय खलु सर्वतः स्यात्। वास्तवमा विषय त अरू योनिमा पनि मिल्दछ। यो मनुष्य जन्म त नरतन कर फल विषय न भाई, भजिय राम सब काम बिहाई, सब कर मत खगनायक एहा, करिय राम पद पंकज नेहा। सबै शास्त्रकारहरूको अन्तिम निचोड निष्कर्ष यही हो कि भगवान श्रीमन्नारायणका दिव्य चरणमा शरणागत हुनु, शरणापन्न हुनु, भगवानका श्री चरणको अनुरक्ति गर्नु, भक्ति गर्नु, प्रीति गर्नु। त्यस्ता भगवानमा प्रेम दिनुभएका भागवत आचार्यलाई भगवान भन्दा पनि बढी मान्नु, भगवानलाई भन्दा पनि बढी मान्नु। त्यसो हुनाले त्यही हुनाले त्यस्तो भगवानमा प्रेम गर्नुपर्छ। भगवानको हामीप्रति कति उपकार रहेछ त। सृष्टा पुराण विविधान्य जयात्म शक्त्या, भगवानले विचित्र जगतको सृष्टि गरिबक्स्यो। 84 लाख योनिमा जन्म दिँदै दिँदै फेरि कृपा परवश भएर अनि अत्यन्त दुर्लभ मनुष्य जन्म पनि भगवानले दिइबक्स्यो। यस्तो मनुष्य जन्म पाएर कृतज्ञ छन् व्यक्तिहरू। कोही कोही अपवादलाई छोडेर, को त दौहित्रादि नृत्य मृत्यु स्वच्छान धर्म विमोहितान, पाखण्ड धर्ममा मोहित भएका कतिपय। इन्द्रले अश्वमेधको घोडा चोराउँदाखेरि उहाँले गरेका पाखण्डमा कोही लागे, कोही धर्म शर्म केही पनि छैन भने नास्तिक भए। अब कोही धर्म लायो भने तर बाह्य भए, तिनी पनि काम लागेन। बाह्या कुदृष्ट इति द्वितीयप्यपारम घोरम तमः समुपयान्ति नहीक्षसेतान जगधस्य कानन मृगैः मृगतृष्णिकेप्सोः कासार सत्व निहतस्य त को विशेष। त्यही हुनाले हामीहरूले रामानुज प्रपत्तिमा यो अनुसन्धान गर्दछौँ। श्री रामानुज प्रपत्तिमा बाह्यानको दृष्टि त्यस्तो त्यो उठेन अरे। यी सबैलाई निरस्त गरेर माने विशिष्ट अद्वैत स्थापना गरिबक्स्यो। बाह्यानको दृष्टि सधैँ कण्ठ भएको, अहिले त्यो उठ्दैन। कुरे स्वामीजीको श्लोक आयो, त्यो आएन। माने बाह्य वेद बाह्य धर्माभास, वैदिक भएर पनि कुदृष्टि, अनन्त कल्याण गुणका समुद्र भइबक्सेका भगवान श्रीमन्नारायणलाई भगवान कुनै गुणले युक्त भइबक्सिन्न।
सजातीय विजातीय स्वगत भेद शून्य अद्वितीय एउटै ब्रह्म मात्रै छ, अरू केही पनि छैन, त्यही ब्रह्म म हुँ इत्यादि इत्यादि पनि भनिन्छ। त्यस हुनाले त यिनी धर्म विमोहितान, कोही धर्ममा मोहित भएका, कसैले धर्मै मान्दैन, कसैले धर्म मान्छु भन्दछ वेद बाह्य, वेद माने पनि बस कुदृष्टि, यस्ता यस्ता प्रकारका कतिपयलाई छोडेर सबैको प्राय एकनिष्ठ बुद्धि के हो भने भगवान स्वर्ग अपवर्गका दाता भइबक्सिन्छ, त्यस्तो भगवानको उपासना गर्नुपर्दछ भनेर कृतज्ञ व्यक्तिहरू पनि भइबक्सिन्छ। अब अगाडि यत्पाद सेवा भिरुचिस्तपस्विना चतुर्थ स्कन्धको 21औं अध्यायको 31 श्लोक, यहाँबाट हामी अगाडि विषयमा प्रवेश गर्दछौँ। यत्पाद सेवा भिरुचिस्तपस्विनाम् अशेष जन्मो पचितं मलं धियः सद्यः क्षिणोत्यन्नुह मेधति सती यथा पदांगुष्ठविनिसृता सरित। हे महानुभाव हो, वास्तवमा हामी सबैलाई पुरुषार्थ प्रदान गरिबक्सिने, परम पुरुषार्थ मोक्ष प्रदान गरिबक्सिने कुनै भगवान श्रीहपति श्रीमन्नारायण भइबक्सिन्छ, अरू कुनै जीव विशेष होइनन्। यसमात् के अरे यतो नते ज्ञानीनाम उपकारका इत्यादि बताउँदछ। सबै जो संकीर्ण छन्, रजगुण तमगुणद्वारा अभिभूत भएका जीवहरूले तिनको स्वतन्त्र उपासनाले मोक्ष मिल्दैन। मोक्ष मिच्छेद जनार्दनात्, मोक्ष दिनेवाला भगवान भइबक्सिन्छ। त्यस्ता भगवान कस्ता भइबक्सिन्छ? जसको पाउको सेवाको अभिरुचि हुनाले नै त्यस्तो भगवत सेवा अभिरुचि प्रतिदिन जसको बढ्दछ, त्यस्ता तपस्वीहरूको मनको सारा मललाई दोषलाई भगवत भक्ति रूपी गंगाले कसरी नाश गर्दछिन्? भगवानको चरणबाट निक्लिएकी गंगामा स्नान गर्नाले गंगा गंगेतियो ब्रूयात् प्राणै कण्ठगतैरपि मुच्यते सर्व पापेभ्यो विष्णुलोकम स गच्छति भनिया छैन यो? गंगा गीता च गायत्री गोविन्देति सदा जपन चतुर्गकार संयुक्ते पुनर्जन्म न विद्यते भनिएको जो यस्ती गंगा भइबक्सिन्छ, जुन गंगाको नाम जपनाले नै पवित्र भइन्छ, त्यस्ती गंगा पनि जसका चरणबाट निक्लिन्, त्यस्ता भगवानको चरणको अनुरक्ति गरेपछि गंगा स्नानको फल मिल्दैन र? त्यस हुनाले परः पद्माकान्त प्रणिपतनमस्मिन् हि ततमं शुभस्तत्संकल्पश्चुलुकयति संसार जलधिम्। त्यस हुनाले पद्माकान्त पदस्प्रिया सुर नदी नित्याभिषेको ज्वला भनी बक्सिन्छ। लक्ष्मी वल्लभ श्रीमन्नारायणका चरणकमलको जो प्रेमातिशय हो त्यसले निर्मल भइन्छ। त यत्पाद सेवा विरुचि तपस्विनाम, तपस्वीहरूको अशेष जन्मोपजितम धियः मलम सद्यः क्षिणोति, जुन भगवानको चरणको अनुरक्तिले तपस्वीहरूको जन्म जन्मान्तरका मनमा भएका बुद्धिमा भएका रागहरू विकारहरू द्वेषहरू पापांशहरू सबैलाई झट्टै नै नाश गर्दछन्। भगवानको श्रीचरणको भक्तिले सारा पाप ताप सन्ताप रोगहरू नाश हुन्छन्। त्यस हुनाले त्यस्ता भगवानको चरणको महत्व छ भने जुन चरणबाट निस्किएकी गंगाको पनि यत्रो महत्व छ। यथा पदांगुष्ठ विनिसृता सरित, जुन भगवानको वाम पदांगुष्ठ विष्णु पादाब्ज सम्भूते गंगे त्रिपदगामिनी धर्मद्रव्येति विख्याते पापम मे हर जाह्नवी भनेर हामीले स्नान गर्दछौँ।
त्यसो हुनाले विष्णु भगवान विष्णुको श्री चरण कमलको माने वाम देब्रे पाउको अंगुष्ठबाट गंगाजी प्रकट भई बक्सिएको हो। त्यस्तै जस्तरी ती भगवानको पाउबाट निक्लेकी गंगामा स्नान गर्नाले गंगा गंगा भन्नाले पनि व्यक्ति पवित्र हुन्छ, त्यस्तै तथा त्यहाँभन्दा पनि अझ चाँडै जुन भगवानको यत्पाद सेवा अभिरुचि, जुन भगवानको चरणमा भक्ति गर्नाले अभिरुचि गर्नाले तपस्वी नाम भनेको तापत्रय सन्तप्त व्यक्तिहरूलाई अर्थात् तपस्वी नाम भनेको भागवतहरूले ती भागवतहरूको मनको मललाई तत्काल सद्य क्षिणोति, तत्काल नाश गर्दछ। त्यस्ता भगवानको श्री चरणको अनुरक्ति हामीले नि गर्न पर्दछ भनेको अभिप्राय। यत्पाद सेवा अभिरुचि अन्वहम एधति सती तपस्विनाम अशेष जन्मोपचितम धियः मलम सद्यः क्षिणोति कथम यथा पदांगुष्ठ विनिश्चिता सरित तथा। जस्तरी भगवानको पाउबाट निक्लेकी गंगाले हाम्रो मनलाई चाँडै पवित्र पारिदिनुहुन्छ, गंगामा स्नान गर्नाले पाप ताप सन्ताप दूर हुन्छन्, गंगा पापम गंगाले पाप धोइदिन्छन्, शशि तापम चन्द्रमाले हाम्रो ताप धोइ बक्सिन्छ, अनि कल्प वृक्षले हाम्रो दरिद्रता दूर गरिदिन्छ भने पाप ताप सन्ताप तीनटैलाई एउटै बाणले समाप्त पार्ने के हो त्यो अगाडि भगवानले भनी बक्सिन्छ। त्रय सन्त समागम गंगा पापम शशि तापम दैन्यम कल्प तरुर हरेत पापम तापम च संतापम पापम तापम तथा दैन्यम त्रय सन्त समागम भनेको हुनाले त जसरी यत्पाद सेवा अभिरुचि जुन भगवानको चरण कमलमा हुने भएको जो प्रेम हो, कस्तो प्रेम दिनदिनै बढ्ने घट्ने होइन। अन्वहम एधति एध विरुद्ध बढ्दी छँदी सती बढ्दी छँदी जो भक्ति हुन् भगवानको श्री चरणमा दिनदिनै उत्तरोत्तर अभिवृद्धि को अभिमुख भएकी जो भक्ति हुन् ती भक्तिले तपस्वी नाम माने भगवानको चरणको अनुरक्तिले, तपस्वी नाम भनेको साधु सन्त महात्मा तपस्वीहरू अर्थात् तपस्वी नाम भनेको तापत्रय ग्रस्त भएका जनहरूको धियः अशेष जन्मोपचितम अनन्त जन्म सारा जन्ममा सङ्गालिएका थुप्रिएका कमाएका धियः मलम बुद्धिमा घर बनाएर रहेका ती पापका पहाडहरू सद्य क्षिणोति तत्काल नै नाश हुन्छ। त्यस्तो भगवानको श्रीचरणको सम्बन्ध कस्तो महत्व छ त भगवानका चरण त्यति पवित्र भने भगवानका चरणको सम्बन्धिनी गंगा अझ पवित्र। यथा जस्तै पदांगुष्ठ विनिश्रिता सरित भगवानको चरण साह्रै पवित्र, भगवानको चरणबाट निक्लेकी गंगा अझ पवित्र। भगवानका चरणबाट निक्लेकी गंगाजीका सुपुत्र भीष्म पितामह झन पवित्र, उहाँको मुखबाट निक्लेको श्री विष्णु सहस्त्र नाम अझै पवित्र। त्यसो हुनाले अवान्तर प्रसंग यथा जस्तै पदांगुष्ठ विनिश्चिता सरित भगवानको पाउको अंगुष्ठबाट निक्लेकी बलिको ऐश्वर्य हरण गर्ने बेलामा भगवानले जब विराट स्वरूप धारण गरिबक्स्यो, त्रिविक्रम स्वरूप धारण गरिबक्स्यो, इदम विष्णु विचक्रमे त्रेधा निदधे पदममा, त्यस अवस्थामा भगवानको तेस्रो पाउमाथि गयो, राख्ने ठाउँ भएन र त्यही बेलामा ब्रह्माजीले भगवानको चरण प्रक्षालन गरिबक्स्यो। अण्डकटा भेदन गरेर
माथि जान थाले भगवानको प्रकृति मण्डललाई भेदन गरेर। अनि अन्डकटालाई भेदन गरेर त्यो अन्डकटालाई चिरेपछि त्यहाँबाट आवरणको जल, पृथ्वी अन्डकटापछि उतातिर आवरणको जल छ। पृथ्वी, जल, तेज, वायु, आकाश, महत्तत्व, अहङ्कारी सप्तावरण छन्। त्यस हुनाले यो अन्डकटालाई भेदन गर्दा आवरणको जल, जो सृष्टिमा गरिएको प्रत्येक सृष्टिमा गरिने जल होइन, त्यो नित्य आवरणको जल, त्यो जल पनि भगवानको माने पाउमा छोइएर चोबिएर त्यहाँको जल चुयो। त्यसको साथसाथमा ब्रह्मा कमण्डलु जलम तदरुक्रमस्य पादा भने जनपय भने अनुसार भगवानको पाउलाई हो हाम्रा कुलदेवता भनेर भगवानको चरणलाई ब्रह्माजीले प्रेमसँग धोइ बक्स्यो। त्यो तीर्थ उहाँले आफूले सेवन पनि गरिबक्स्यो। कमण्डलुको जल त्यहाँबाट आकाशमा प्रवाहित भयो, आकाश गङ्गा भइन्। त्यस्तै आकाश गङ्गालाई भगवान शङ्करले पनि मैले कहिल्यै पाउने मेरो पाप शमन गर्नको लागि भनेर यत्पाद यच्छौच निश्रित सरित प्रवरोदकेन तीर्थेन मूर्ध्नधिकृतेन शिव शिवो भूत ध्यातुर्मनः समल शैल निसृष्ट वज्रम ध्यायेत् चिरम भगवतश्चरणारविन्दम। भगवत ध्यान सोपान बताउने प्रक्रियामा कपिलदेव भगवानले हामीलाई बताइएको छ। यस्ता भगवानको चरणको नित्य ध्यान गर्नु भने चाहिँ हो त्यस्ता भगवानको चरणबाट निक्लेकी गङ्गाले हाम्रा सारा पापलाई धोइ बक्सिन्छ। त्यसो हुनाले त्यस्ता भगवानको श्री चरणमा प्रेम गर्न पर्दछ, यसको अर्थ अभिप्राय। कस्ता भइबक्सिन्छ भगवान। ओहो विनिर्धुताशेष मनोमलः पुमान् विज्ञान असंग विज्ञान विशेष वीर्यवान् यदङ्घ्रिमूले कृतकेतनः पुनर्न संसृतिं क्लेशबहां प्रपद्यते। जुन भगवानको श्री चरण कमलको शीतल छाहारीमा गएको व्यक्तिलाई जन्म मरण परम्परामा चक्कर खान पर्दैन, नरकको अंगार सधैँको लागि समाप्त हुन्छ। न संसृतिम क्लेशबहां प्रपद्यते। वासुदेव तरुच्छाया नाति सीता नघर्मदा नरकांगार समनी। नरकको अंगारलाई निभाइदिने त्यस्ता भगवानको पाउको छाहारीमा जाने होइन र? किमर्थं न सेव्यते। त्यस हुनाले जब हाम्रो भगवानको चरणको चिन्तनले मनका मलहरू बुद्धिका दोषहरू दूर हुन्छन् भने त्यसले के फल मिल्छ हामीलाई त भन्दा याभन्दा ठुलो फल के चाहियो त? जन्म मरण परम्परा नाश हुन्छ, त्यही बताइबक्सिन्छ। भगवानको चरणको अनुरक्तिद्वारा नष्ट भएको छ मनको सारा पाप, जसको भगवानका अनुग्रहद्वारा जसमा शुद्धात्म स्वरूपको ज्ञान भयो, असंग विज्ञान विशेष वीर्यवान। माने ज्ञान कर्मले सहित भएको, भक्ति बलले युक्त भएको त्यस्तो जो महाभागवत यदङ्घ्रि मूले कृत केतन, जुन भगवानको चरणका फेदमा अर्थात जुन भगवानको चरणमा श्री चरण कमललाई नै कृत केतन बनाएको छ वासस्थान, जसले घाँस बास कपास सबै मेरा भगवान हुन्। धनम मदीयम तव पाद पंकजम कदानु साक्षात् करवाणि चक्षुषा। यस्तो पवित्र भावनाले भगवानका श्री चरण कमललाई नै सर्वस्व मानेर जो रहेको व्यक्ति छ भने त्यसले त्यस्तो पुमान त्यस्तो सौभाग्यशाली व्यक्तिले क्लेशबहां संसृतिम पुनः न प्रपद्यते। यो जन्म मरण परम्परालाई बढाउने भएकी दुःख दिने भएको संस्कृति भनेको जन्म जरा मरण आदिलाई संसारमा बार बार जन्मनु र मर्नु, यो दुःखलाई त्यसले नप्रपद्यते प्राप्त गर्दैन। विनिर्धुताशेष मनोमलः नष्ट भएको सबै अशेष मनको मल जसदेखि जुन भगवानको चरणको चिन्तन गर्नाले हैन। माने
यथा पदङ्गुष्ठ विनिश्चिता सरित, जस्तै भगवानको पाउबाट निक्लेकी गङ्गालाई स्मरण गर्नाले, गङ्गामा स्नान गर्नाले हाम्रो पाप नाश हुन्छन्, त्यस्तै साक्षात् भगवानको चरणकमलको चिन्तनले जसको विनिर्धिताशेष मनोमल नष्ट भएको छ, अनादिकालका मनका पापहरू जसका, यस्तो व्यक्ति भगवानका अनुग्रहद्वारा असङ्ग विज्ञान विशेष वीर्यवान, माने यो भक्तिका 7 अङ्ग हुन्, त्यसको उपलक्षण पनि हो विवेक विमोक क्रिया, विवेक विमुख अभ्यास क्रिया कल्याण अनवसाद अनुद्धर्ष, यी भक्तिका 7 अङ्ग हुन्। त्यस हुनाले प्रकृतिदेखि विविक्त, प्रकृति रहित, प्रकृति सङ्ग रहित, किनभने असङ्ग छ न, त तिनले रहित भएर ज्ञान कर्माङ्ग भक्ति बलले युक्त भएको जो ज्ञान कर्मको ज्ञान कर्म अङ्ग छन् जसका, त्यस्तो भक्ति जो अङ्गी छन् भक्ति, त्यस्तो भक्ति बलले युक्त भएको त्यस्तो महाभागवत यदङ्घ्रि मूले कृतकेतना, जुन भगवानका चरणकमललाई नै आश्रय मानेको, अर्थात् तदेक निष्ठ, बस नडगमगाउने, भगवानका श्री चरणकमललाई नै सर्वस्व मान्ने भएका त्यस्ता सौभाग्यशाली भक्तले, त्यस्तो उपमान त्यस्ता भगवत चरणाश्रित जनले क्लेशवाहम संस्कृतिम, बार बार जन्म जरा मरण इत्यादि दुःखलाई दिने भएकी, गर्भ जन्म जरा मरण भयङ्कर दुःखलाई दिने केले त यी संस्कृतिले दिन्छन्, जन्म मरण परम्पराले। त्यो जन्म मरण परम्परालाई, संस्कृति भनेको यो संसारमा जन्म मरण परम्परालाई, जो दुःख दिने भएकी परम्परालाई, अर्थात् संसारलाई, संसारमा नप्रपद्यते, फेरि आउँदैन, त्यसले संसारलाई प्राप्त गर्दैन। यसको अर्थ के भयो त? अर्थात् सिद्ध भयो कि अर्थात् भगवानका चरणकमललाई नै सर्वस्व मानेको, भगवदेक अनिष्ठ भएका भक्तहरूलाई बस भगवानले इदम ज्ञानमुपाश्रित्य मम साधर्म्यमागताः सर्गेऽपि नोपजायन्ते प्रलयेन व्यथन्ति च भने अनुसार, त्यस्तो ज्ञानले युक्त भएका व्यक्तिहरूलाई भगवानले आफ्नो साधर्म्यमा लगिबक्सिन्छ, मोक्ष अर्थात् स्वानुभव दिइबक्सिन्छ, फेरि तिनलाई जन्म र मर्न पर्दैन। त्यसो हुनाले तमेव यूयं भजतात्मवृत्तिभिर मनोवचः काय गुणैः स्वकर्मभिः अमायिनः कामदुघाङ्घ्रि पंकजं यथाधिकारा वसितार्थ सिद्धयः। ए निरभिमानी महानुभाव हो, हजुरहरूले पनि, युयम हजुरहरूले पनि तमेव उनै भगवानलाई नै आफ्नो मन वृत्तिद्वारा, कर्णत्रयद्वारा उहाँकै भक्ति, उहाँकै आफ्ना सबै कर्मद्वारा उहाँकै भक्ति गरिबक्सियोस् भनेर अनुरोध गरिबक्सिन्छ। निरभिमानी भएर जुन भगवानको भजनद्वारा सारा पुरुषार्थ सिद्ध हुन्छ, यस्तो निसंशय भाव भएका, श्रद्धा विश्वासले युक्त भएका हजुरहरूले आफ्नो वर्णाश्रमोचित कर्महरूद्वारा, पञ्चमहायज्ञ आदि अनुष्ठानद्वारा, पाठ होम अतिथिको पूजा तर्पण बलि वैश्वदेव आदि यिनीहरूद्वारा, त्यस्तै समदम इत्यादिहरूद्वारा मन वचन कर्मले अभिष्ट फल दिइबक्सिने भएका उनै भगवानको चरणकमललाई भज्नुहोस्। अमायिनः, हे निरभिमानी हो, हे
माने छल कपटले रहित भएका। अमाइन भनेको दम्भ दिखावा छल छद्मले रहित भएका, छल छद्म नहोस् जसमा त्यस्ता। कस्ता भइबक्सिन्छ यथाधिकार वसितार्थ सिद्धय, माने आफ्नो अधिकार अनुसार जसले निश्चय गरिबक्सेको छ सिद्धिलाई, जसले धर्म अर्थ काम मोक्षलाई, अर्थात् भगवत भजनद्वारा सबै पुरुषार्थ सिद्धि हुन्छ भन्ने त्यस्तो निश्चय गरेका। अवसितार्थ सिद्धय, सबै सिद्धि भगवानको भजनद्वारा मिल्दछ। धर्मार्थ काम मोक्षाणाम यैच्छेत् श्रेय आत्मनः एकमेव हरेस्तत्र कारणम पाद सेवनम। यस्तो ज्ञान निश्चयात्मिक बुद्धि भएका, यस्तो ज्ञान भएका यस्ता हजुरहरू भइबक्सिन्छ। यस्ता युयम हजुरहरूले, किनभने जसलाई यो विश्वास हुँदैन नायम लोको अस्ति न परो संशयात्मा विनश्यति, त्यो सन्देहले युक्त भएका व्यक्तिलाई न यो लोक हुन्छ न परलोक हुन्छ न सुख हुन्छ, न सुखम संशयात्मा। त्यसैले अज्ञश्च अश्रद्धादानश्च संशयात्मा विनश्यति। अज्ञानी आचार्यका श्री वचनमा सन्देह गर्ने, श्रद्धा नगर्ने, त्यस्तो अश्रद्धा र सन्देहवाला व्यक्ति त्यसको नश्यति होइन विनश्यति, विशेष नाश हुन्छ भनेको हुनाले हजुरहरू त्यस्ता भइबक्सिन्न। हजुरहरू यथाधिकार अवसितार्थ सिद्धि भइबक्सिन्छ। निश्चयात्मिक हजुरहरूलाई ज्ञान छ भगवान श्रीचरणको भक्ति, भगवानका श्रीचरणको भक्तिले नै सबै पुरुषार्थ सिद्ध हुन्छन्। के मिल्दैन? किम किम नो न ददाति नाम जपताम श्रीशम सदातम भजे। के दिइबक्सिन्न र भगवानले? भगवानको नाम भज्नेलाई, जसले भगवानलाई चाहे हजुर मेरा छोरा भइदिबक्स्यो भइदिबक्स्यो। स्वयं भगवान त पुत्र भएर आइबक्स्यो। यशोदा देवकी कौशल्य आदिका भने के दिइबक्सिन्न भगवानले? आफू नै भक्तको लागि सर्वस्व, आफू नै उनको अधीनमा भइबक्सिन्छ भने त्यस्तो निश्चय भएका यस्ता हजुरहरू ले स्वकर्म भी आफ्नो वर्णाश्रमोचित कर्मद्वारा आत्मवृत्ति भी, आत्मा को जो गुण हुन् शब्दमादि आत्मा का गुणहरूद्वारा तिनले सहित भएर मन वचन कर्मले करणत्रयद्वारा आफ्ना कर्म स्वकर्म भी आफ्नो जो वर्णाश्रमोचित कर्मद्वारा अनि मनोवच काय गुणै, मन वचन र शरीर का व्यवहार द्वारा, मन वचन शरीर का व्यापार द्वारा अर्थात कर्णत्रय द्वारा काम दुघांग्री पंकजम तमेव भज, तमेव भजत। काम दुघांग्री पंकजम माने अभिष्ट फल दिने भएका वांछितार्थ दाता दिइबक्सिने भएका भगवानको चरण कमल, माने भगवानको चरण कमलले नै अभिष्ट दिने। सर्वाभिष्ट प्रदायक भगवानको चरण कमललाई नै तमेव, अरूलाई पनि उहाँलाई पनि त्यस्तो होइन, भगवानका नै एवकार अन्य योग व्यवच्छेदक हो। अरूलाई त्यहाँ नमिसाउनु, प्रभुका श्री चरण कमलको समुपासनाले सबै फल मिल्दछ भनेर विश्वास गर्नु। अलिकता भगवानको, अलिकता भूतको, अलिकता प्रेतको त्यो नभन्नु। जसको जसको सामने पुग्दा पनि त्यहाँभित्र उनै भगवानलाई देख्नु। त्यसो आत्मदेवता बुद्धि व्यवहारमा जसलाई देखे पनि बस भगवान सर्वान्तर्यामी भगवान नै त्यहाँ विराजमान भइबक्सिन्छ भनेर आदर गर्नु। सबैमा भगवत बुद्धिले नै सेवा गर्नु, स्वतन्त्र बुद्धिले होइन।
असाविहानेक गुणो गुणोध्वर। गुण अगुण पनि अरे गुण का समुद्र पनि अरे भगवान। असाविहानेक गुणो गुणोध्वर पृथक विध द्रव्य गुण क्रियोक्तिभिः संपद्य तीर्थाशयलिंग नामभिर विशुद्ध विज्ञान घन स्वरूपतः। भगवानलाई आफ्नो वर्णाश्रम धर्मद्वारा उपासना गर्नाले, आफ्नो कर्मद्वारा भगवानको भक्ति गर्नाले के मिल्दछ अनि कसरी गर्ने, त्यो गर्ने प्रक्रिया कसरी, त्यो बताइएको छ। आफ्ना स्वरूपद्वारा जो निर्मल ज्ञान स्वरूप भएका, स्वरूपले नै जो निर्मल ज्ञान स्वरूप छन्, स्वरूप भइबक्सिन्छ। स्वभावतः जो निर्मल ज्ञान स्वरूप भइबक्सिन्छ भगवान श्रीमन्नारायण, जो निर्गुण भइ माने अगुण भइबक्सिन्छ भनेको हे गुण छैनन्, तर अनेक गुण छन् जसमा अनन्त कल्याण गुणका आश्रय भइबक्सिन्छ। हेय प्रतिभट हे गुण छँदै छैनन्, कल्याण गुण अनन्त छन्। त्यस्ता भगवान श्रीमन्नारायण नै यो संसारमा नाना प्रकारका क्रियाहरूद्वारा, नाना प्रकारका मन्त्र तन्त्रहरूद्वारा, अनेक प्रकारका यज्ञ आदिद्वारा उनै भगवान नै आराध्य भइबक्सिन्छ। त्यसनाले त्यस्ता भगवानको आराधना गरिबक्सियोस्। कस्ता भगवान भइबक्सिन्छ? स्वरूपतः आफ्ना स्वरूपले नै, अर्थात् कहीँबाट बेसाएको होइन, स्वाभाविक स्वरूपत भने स्वाभाविक विशुद्ध विज्ञान घन, जो निर्मल ज्ञानैका स्वरूप भइबक्सिन्छ, ज्ञानानन्द स्वरूप भइबक्सिन्छ, जो जसमा हे गुण छँदै छैनन्, अगुण अगुणो अनेक गुण, अनेक गुण अगुण, अनेक गुण छन्, अनन्त कल्याण गुण छन्, तर अगुण प्रकृतिका गुण छैनन्, दोष छैन भगवानमा, त्याज्य दोष छैनन्, उपादेय अनन्त कल्याण गुणहरू छन्। अनन्त कल्याण गुणका समुद्र भइबक्सेका असौ यिनी भगवान श्रीमन्नारायण जो भइबक्सिन्छ, उहाँ नै इह भनेको यी कर्महरूमा, कर्मका मीमांसामा, कर्मकाण्डका प्रक्रियामा नाना प्रकारका पृथक विध द्रव्य गुण क्रियोक्ति भी, नाना प्रकारका जो द्रव्य हुन्, द्रव्य भनेको चरुहरू, चामल आदि, व्रीहि आदि, त्यस्तै गुणहरू, शुक्ल आदि गुणहरू, द्रव्य क्रिया, द्रव्य गुण, गुण भनेको सेतो आदि, क्रिया भनेको त्यसलाई कुट्ने पिस्ने आदिद्वारा यिनीमा जो विधि मन्त्रहरू हुन्छन्, तिनका उक्ति भी भनेको ती मन्त्रहरूद्वारा, यी सबैद्वारा भगवान नारायण नै यज्ञका न्यूद्वारा उहाँकै उपासना हुन्छ। यज्ञ आराध्य भगवान नै भइबक्सिन्छ यिनीहरूद्वारा। अर्थात् शयलिङ्ग नामभिः अध्वरः माने नाना प्रकारका नाम हरूद्वारा, माने यज्ञादिका न्यूद्वारा इन्द्र अग्नि सूर्य आदि नामहरूद्वारा साक्षात यज्ञ, यज्ञ वै विष्णु भनेर अध्वरः भनेको स्वयं आफू सबै यज्ञका समाराध्य भएर भगवान श्रीमन्नारायण नै नाना नामद्वारा वाच्य, जो अग्नि, इन्द्र, प्रजापति
आदि नामहरूद्वारा भगवान नारायण नै सम्पद्यते भनेको यज्ञको आराध्य रूपले उपास्य भइबक्सिन्छ। त्यसो हुनाले यज्ञको यद्यपि आराध्य रूपले इन्द्रादि नाम आउँछन् तर तिनका अन्तर्यामी भएर भगवान नारायण नै यज्ञको फल दिनेवाला भइबक्सिन्छ भनेर यज्ञ वै विष्णु स्वयं वेदले भन्दछ, त्यस्तै भगवानले भनिबक्सिन्छ। अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। त्यस्तै शुक्ल यजुर्वेदको 32औं अध्यायमा पुरुष सूक्त पछिको बडा सुन्दर त्यो पनि अनुसन्धेय छ। तदेवाग्नि तद्वायु तदु चन्द्रमा इत्यादि मन्त्र छ। तदेव शुक्रं तद्ब्रह्मता आपः स प्रजापतिः सर्वे निमेष जन्निरे विद्युतः पुरुषादधि इत्यादि मन्त्रमा तदेव अग्नि भनेको वास्तवमा अग्निको पनि अग्नि भगवान नै हो। त्यहाँभित्र भगवानले अग्निमा जो दाहकत्व शक्तिको सुरक्षा भगवानले गरिबक्सेको छ र अग्नि अग्नि भनिबक्सेको छ। त्यस हुनाले अग्नि पनि भगवान हो। त्यस हुनाले यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम् यदादित्यगतं तेजो जगद्भासयतेऽखिलम् यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम् गामाविश्य च भूतानि धारयाम्यहमोजसा पुष्णामि चौषधिः सर्वा सोमो भूत्वा रसात्मक। चन्द्रमा भगवान नै हो भनेको चन्द्रमा एउटा जीवात्मा हो, सूर्यादि जीवात्मा हो, तर त्यहाँ भएको जो शक्ति हो भगवानको हो, भगवानले दिएको शक्ति हो। उहाँहरूको स्वतन्त्र शक्ति होइन, भगवानले दिएको हो। त्यस हुनाले सर्वशक्ति सञ्चालक, सबैलाई सबै शक्ति दिनेवाला भगवान भइबक्सिन्छ। त्यस हुनाले नाना प्रकारका नाम लिङ्ग आदिद्वारा यज्ञका विविध अवयवहरूद्वारा विविध प्रक्रियाहरूद्वारा उनै भगवान श्रीमन् नारायण नै आराध्य भइबक्सिन्छ। त्यस हुनाले नारायणाय समर्पयामि भनेर त्यही हुनाले भगवान नारायणलाई अर्पण गरिन्छ। प्रधान कालाशय धर्म संग्रहे शरीर एष प्रतिपद्य चेतनां क्रियाफलत्वेन विभुर्विभाव्यते यथा नलो दारुषु तद्गुणात्मकः। माने नाना नाम द्वारा यज्ञमा आराध्य भएका इन्द्रादि देवताहरू भगवानका शरीर हुन्। त्यहाँभित्र आत्मा भगवान भइबक्सिन्छ। त्यस हुनाले सबै भगवत रूपन भएर यज्ञ फलको भोक्ता भएका जीव पनि भगवानको शरीर हो, त्यो बताइबक्सिन्छ। प्रधान कालाशय धर्म संग्रह माने यिनै भगवान श्रीमन्नारायण नै प्रकृति काल माने वासना धर्म यिनीहरूद्वारा जो संग्रह हुन्छ, उत्पन्न हुन्छ, त्यस्तो शरीरमा चेतना प्रतिपद्य शब्दादि अनुभव रूपी ज्ञानलाई दिएर षड्वर्गिकम जिग्रति षड्गुणेश भने अनुसार जीव का अन्तर्यामी भएर भगवान श्रीमन् नारायणले नै जो सर्वसमर्थ भगवान भइबक्सिन्छ, सर्वान्तर्यामी जो भगवान भइबक्सिन्छ, जो ये आत्मनितिष्ठन् आत्मनः अन्तरः यमात्मा न वेद, आत्मभित्र रहेर पनि अनि जीवात्माभित्र रहेर पनि जीवात्माका नियन्ता भइबक्सिन्छ, जीवात्माका धारक भइबक्सिन्छ। त्यो जीवात्माका गुणले लिप्त भइबक्सिन्न, जीवात्मामा भएका जो
सुख दुःख राग द्वेष आदि यिनमा भएका विकार ती विकार भगवानमा हुँदैनन्। त्यसदेखि अलग भगवान भइबक्सिन्छ। सबैका भित्र आएर भगवानले सबैलाई शासन गरिबक्सिन्छ। भनेअनुसार सबै जगतका उपादान कारण भइबक्सेका, सबै जीवात्माका अन्तरात्मा रूपमा विराजमान भइबक्सेका जो भगवान भइबक्सिन्छ, त्यस्ता भगवानको अनुग्रहले शब्दादि अनुभव रूपी चेतनालाई प्राप्त गरेर क्रियाफलत्वेन विभुर्विभाव्यते, स्वर्गादि रूपद्वारा मिल्ने भएका जो क्रियाको फल हो त्यसद्वारा उनै भगवान नै त्यो फलका भोक्ता पनि तदन्तर्यामी भगवान नै भइबक्सिन्छ भएर विभाव्यते ज्ञानीहरूले यो निश्चय गरिबक्सिन्छ। त्यस हुनाले सर्वसमर्थ भगवान श्रीमन्नारायण नै तत्तत् फलदाताका रूपमा प्रकाशित भइबक्सिन्छ। त्यस हुनाले कर्म, त्यो हुनाले ब्रह्मार्पणम ब्रह्महविर ब्रह्माग्नो ब्रह्मणाहुतम, कर्मलाई पनि चरितार्थ गराउने भगवान भइबक्सिन्छ। कर्मका आराध्य भगवान भइबक्सिन्छ अनि कर्मको फल भोक्ता पनि भगवान भइबक्सिन्छ। त्यसको फल पनि भगवान भइबक्सिन्छ। तर त्यो भएर पनि भगवान कर्मगत दोषले निर्लिप्त भइबक्सिन्छ। कसरी? यथा नलः दारुषु तद्गुणात्मक, जस्तरी अग्नि दाउरामा दाउरो बाङ्गो छ भने बाङ्गो देखिन्छ, सोझो छ भने सोझो देखिन्छ, तर अग्नि बाङ्गो सोझो होइन, अग्नि आफ्नै स्वरूपमा छन्। यथा अनल, जसरी अग्नि दारुषु दाउरामा तद्गुणात्मक, त्यसका काठ अनुसार लामो टेढो सोझो मोटो छोटो पातलो जस्तो छ त्यस रूपले त्यो दाउरामा अग्नि देखिन्छन्। त्यस्तै चाहिँ भगवान श्रीमन्नारायण नै सामानाधिकरण रूपले तत्सृष्ट्वा तदेवानुप्राविशत्, यो जगतलाई सृष्टि गरेर त्यहाँभित्र तिनको सत्ता सन्तानलाई निरन्तरता दिनको लागि त्यहाँभित्र विराजमान भइबक्सेका भगवान नै नाना रूपमा देखिबक्सेको हो। त्यस हुनाले त्यस्ता सर्वान्तर्यामी हरिदेव जगत जगदेव हरि हरितो जगतो नहि भिन्न तनु इति यस्य मतिः परमार्थ गतिः सनरो भवसागर मुद्धरति भने अनुसार हो। त्यहाँ बल्ल सर्वम खल्विदम ब्रह्म, सबै भगवान हो। नेह नानास्ति किञ्चन अतदात्मक अब्रह्मात्मक भगवानद्वारा अव्याप्य केही पनि छैन। सबैमा सार भगवान नै भइबक्सिन्छ। त्यस हुनाले त्यस्ता भगवान जो सर्वत्र रहेर सबैको सत्तालाई सुरक्षा गरिबक्सेको छ, परम उपकारक भइबक्सिन्छ, हाम्रो परम हितकर्ता भइबक्सिन्छ, त्यस्ता भगवानलाई हामीहरूले भजौँ। त्यस्ता भगवानकै ध्यान गर्न पर्दछ। र यद्यपि बेनादिका सङ्गतद्वारा अलिकता धर्ममा जो विच्छेद आयो, त्यसद्वारा त्यो परम्परा भगवत भक्ति परम्परादेखि कोही बाहिरिएका हुनुहुन्छ भने मति भ्रम भएर त्यस्ता हुनुहुन्छ भने पनि त्यो भुल सुधार गरेर भने घर फर्क, पुनः आफ्नै ठाउँमा आइबक्सियोस् भनेर अनुरोध गरिबक्सिन्छ। तिनीहरूलाई फेरि धर्ममा प्रवृत्तिको लागि अनुरोध गर्दै धर्ममा स्वभावतः जो प्रवृत्त हुनुहुन्छ उहाँहरूलाई पनि साधुवाद अभिनन्दन गरिबक्सिन्छ। अहो ममामि, जो मेरा यस संसारमा जो दृढ सत्य सङ्कल्पहरू भइबक्सिन्छ, जो हितोपदेष्टा भइबक्सिन्छ, त्यस्ता
हजुरहरूले यो संसारमा हाम्रा जो भइबक्सिन्छ सबै दृढ सङ्कल्प भएका त्यस्ता सबैले भगवान श्रीमन्नारायण हितोपदेष्टा भइबक्सिन्छ। यज्ञ भोक्ता इन्द्र देवताका पनि नियन्ता भइबक्सिन्छ, अन्तरात्मा भइबक्सिन्छ। शरणागतका सारा दुःखलाई दूर गरी बक्सिन्छ। त्यस्ता हरि भगवानलाई आफ्नो वर्णाश्रम धर्मका नियमले निरन्तर जसले आराधना गर्छन् ती सबैले मलाई ठुलो अनुग्रह गरी बक्सिन्छ। अहो म कस्तो भाग्यशाली भएर ती भगवत भक्तहरूको साधुवाद दिँदै अरूलाई पनि भगवत भक्तिमा प्रवृत्त हुनको लागि अनुरोध गरी बक्सिन्छ। ये मामका जो हाम्रा छोडितले यो संसारमा भूमण्डलमा दृढव्रता दृढ सङ्कल्पले युक्त भइबक्सिन्छ। भगवान नै हाम्रो सकल फलप्रदाता भइबक्सिन्छ भन्ने त्यस्तो भावना भएका त्यस्ता महानुभावहरूले जो गुरुम यज्ञभुजाम अधीश्वरम हरिम तो हामीलाई हित उपदेश गरी बक्सिने भएका इन्द्रादि देवता यज्ञभुजाम भनेको यज्ञका भोक्ता इन्द्राय स्वाहा इत्यादिद्वारा प्रजापति स्वाहा भनिन्छ। त यज्ञ भोक्ता भएका इन्द्र अग्नि प्रजापति यिनीहरूका अन्तरात्मा भइबक्सिएका अधीश्वरम भनेको अन्तरात्मा भइबक्सिएका हरिम भनेको आश्रित दुरित निवर्तकम शरणागतका सारा पापलाई दुःखलाई दूर गरी बक्सिने भएका त्यस्ता भगवानलाई स्वधर्म योगेन निरन्तरम यजन्ती। ये जसले जो हाम्रा महानुभावहरूले स्वधर्म योगेन आफ्नो वर्णाश्रम धर्मका प्रक्रियाद्वारा निरन्तरम भनेको नित्य यजन्ती भजन गर्दछन् आराधना गर्दछन् जुन भगवानको सेवा गर्दछन् भने अहो हामी त्यस्ता यी महात्माहरू यस्ता पुण्यात्माहरू मम अहो अनुग्रहम वितरन्ती मलाई ठुलो गुण उहाँहरूले ल्याइबक्सेको छ, ठुलो कृपा गरिबक्सेको छ। अर्थात् भगवानको भजन गरिदिनाले म पनि कृतकृत्य भएँ। प्रजाहरूको भगवत उपासनाले म पनि ओहो कृतज्ञ भएँ भनी बक्सिन्छ। अब भगवत भक्ति द्वारा आफू कृतज्ञ भएर त्यो भगवत भक्तिको मूल भागवतहरूको भक्ति तिर प्रवृत्त गराइबक्सिन्छ। भगवत भक्तिलाई दृढ गराउनको लागि स्थिर बनाउनको लागि भागवतको भक्ति ब्राह्मणको भक्ति है। ब्राह्मण भनेको जन्मना मात्र ब्राह्मण भइएन, जन्म भइकन कर्म पनि हुन पर्यो। तर कर्मले मात्र फेरि ब्राह्मण भइँदैन, जन्म पनि चाहिन्छ। त्यस हुनाले वर्ण र आश्रम धर्मको ठुलो मर्यादा छ। तो ब्राह्मण कुलमा जन्मेर ब्राह्मणोचित कर्म भएका महाभागवतहरू भगवानका लागि वन्दनीय हुन्छन् भने हामीले उहाँहरूको अनादर गर्न हुन्छ त? हुँदैन। त्यस हुनाले स्वधर्म निष्ठ आफ्नो कर्म सम्हाल्छ ब्राह्मण भने के गर्न सक्दैन र भने अनुसार त्यस्ता ब्राह्मण होइनन् कि मान्छेले कति के गर्यो पिइसक्यो ब्रह्माण्ड नै तन्तनी हाम्रो बाहुन फ्याँकी मक्ख छ अझै टुप्पी जनै कन्धनी। टुप्पी फालो के गरुङ हुन्छ टुप्पी पाल्नलाई ब्राह्मण भइकन पनि। कस्तो दुःखको कुरा हो। नेपालमा रहेर पनि आज ब्राह्मणका छोराहरूले टुप्पी राख्दैनन्। दुनियाँभरको कामले लाग्ने झगल्टा राख्दछन्, टुप्पी पाल्दैनन्। के गाह्रो छ टुप्पी राख्नलाई? टुप्पी पाल्न पर्दछ, यज्ञोपवेद धारण गर्न पर्दछ। त्यस्तै मेखला करधनी त्यस्तै कौपिन आदि लगाउनु पर्दछ। कौपिन पनि छोडे। त्यस्ता नभएर जो भगवत भक्त ब्राह्मणहरू भइबक्सिन्छ उहाँहरूको अनादरले उहाँहरूको तेजले हाम्रो विनाश नगरोस्, बडा सावधान हुनु पर्दछ। त्यो बताइबक्सिन्छ।
आफ्नो ऐश्वर्य वैभवद्वारा जो राजकुलमा तेज बढेको छ, त्यस्ता ती राजकुलहरूले दुःख सुख सहेर नाना प्रकारको भगवत उपासना तपस्याद्वारा अनि भगवत ज्ञानद्वारा समदमादि सम्पत्तिद्वारा आफै अत्यन्त देदीप्यमान भएका भगवान नारायण जसका देवता भइबक्सिन्छ, अर्थात् भगवान नारायणका पनि जो देवता भइबक्सिन्छ, ब्रह्मणी देव न भइबक्सिन्छ भगवान जसका सर्वस्व भइबक्सिन्छ र भगवानका जो सर्वस्व भइबक्सिन्छ, त्यस्ता महाभागवतहरूको जो कुलमा हाम्रो अहङ्कारले विद्याभिमान, जातिको अभिमान, धनाभिमान, तेजाभिमान, वैभवाभिमानले उनीहरूको अनादर नगरोस्, उनीहरूकोमा शास्ता हुँ भन्ने त्यो दुर्भावना नगरोस्, यो सावधान हुनुपर्दछ भनेर सचेत गराइबक्सिँदैछ। महर्दिभी ठुलो ठुलो वैभव निमित्त भएर जो राजकुलबाट जो प्रकट हुने भएको तेज, जो तेज हो, राजाहरूमा भएको जो तेज हो, प्रभाव हो, त्यो प्रभावले जो महात्माहरू तितिक्षया सुख दुःख सर्दी गर्मी द्वन्द्वहरूलाई सहन गर्दै तपस्याद्वारा, भगवत उपासनाद्वारा, कृष्ण चान्द्रायण आदिद्वारा, त्यस्तै विद्याद्वारा चकारात समदमादि सम्पत्तिले सम्पन्न भइबक्सेको छ, यिनीहरूद्वारा आफै प्रकाशमान भइबक्सिन्छ। त्यस्ता अजित देवतानाम, अजित भनेको जसलाई कसैले जित्न सक्दैन। वेदस्तुति भने जय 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 हजा मजित, हे अजित, जसलाई कसैले जित्न सक्दैन भनेर भनिन्छ। त्यस्तो अजित देवता नाम भनेको भगवान नारायण नै भइबक्सिन्छ देवता जसका, त्यस्ता अजित देवता नाम भनेको ब्राह्मण नाम। ब्राह्मणहरू भगवानका भक्तहरू, वैष्णवहरू, अजित देवता नाम द्विजानाम, भगवान नारायण नै जसका सर्वस्व भइबक्सिन्छ त्यस्ता वैष्णव ब्राह्मणहरूको, अजित देवता नाम द्विजानाम, नाम मात्रले हुन त नाम मात्रले भएका ब्राह्मणको पनि अनादर नगर्नु, गर्न हुँदैन। तर अजित देवतानाम ब्राह्मणानाम द्विजानाम वैष्णवानाम, अजित देवता भएका जो भनेको भगवान नै सर्वस्व भइबक्सिन्छ, नारायण नै देवता भइबक्सिन्छ जसका, अर्थात् अजितस्य देवतानाम, भगवान नारायणका देवता भएका वैष्णवहरू, ब्राह्मणहरू। अनुव्रजाम्यहम नित्यम पूये येत्यङ्घ्रि रेणुभि, प्यारा वैष्णवको म पछि पछि हिँड्दछु, किनभने उनका चरणको धुली उडेर मेरो शरीरमा परेर म पवित्र हुन्छु भनेर पछि पछि लाग्छु भनेर भगवानले भनिबक्सिन्छ वैष्णवजन ब्राह्मणजनहरू, वैष्णव ब्राह्मणहरू। त त्यस्ता महाभागवतहरूको कुलमा जातु कहिल्यै पनि कदापि हाम्रो तेजले महाप्रभुले तिरस्कार नगरोस्। ती महात्माहरूमा म समर्थ छु भनेर ती महात्माहरूलाई शासन गर्ने दुरभिमान नगरोस्। हे क्षत्रिय, हे राजन, हे राजकुलका व्यक्ति हो, बडा सावधान हुनुपर्दछ, किनभने भगवान नारायण पनि ब्राह्मणलाई देवता मानिबक्सिन्छ। भगवान नारायणले पनि ब्राह्मण, वैष्णव ब्राह्मणको सेवाले अनपाइनी लक्ष्मी भने नित्य लक्ष्मी प्राप्त गरिबक्सेको छ। विप्र प्रसादात धरणीधरोहम, ब्राह्मणका अनुग्रहले म धरणीधर भएको हो, ब्राह्मणको अनुग्रहले म अनपाइनी लक्ष्मीको पति भएको हो भनेर भगवानले नै भनिबक्सिन्छ। ब्रह्मण्य देव पुरुषः पुरातनो नित्यं हरिर्यच्चरणाभिवन्दनात् अवाप लक्ष्मी मनपायिनीं यशो
जगत् पवित्रम च महत्तमाग्रणिः ब्रह्मणे देवः भनेको ब्रह्मणे को हुन् त मनुवादी महात्माहरू। मनुवादीहरूले ब्राह्मणलाई देवता मानि बक्सिन्थ्यो, ब्राह्मण सेवा परायण ब्राह्मणमा निष्ठ भई बक्सिन्थ्यो। त्यस्ता ब्राह्मण द्विजभक्ति सुरद्विजभक्ति परायण भएका द्विजभक्ति परायण भएका मनुवादीका जो देव भई बक्सिन्छ नारायण, जो पुराण पुरुषोत्तम भई बक्सिन्छ, जो सर्वश्रेष्ठ भई बक्सिन्छ, जो आश्रित दुरित निवर्तक भई बक्सिन्छ, त्यस्ता भगवानले पनि निरन्तर जुन ब्राह्मणहरूको वैष्णवजनहरूको नित्य अभिवन्दनले कहिल्यै वियोग नहुने भएकी जसले गर्दा श्रीनिवास श्रीमन्नारायण नित्य योगमा मत्तुक भयो। त्यस्ती अनपाइनी वियोग रहित लक्ष्मीलाई, लक्ष्मी भनेको के हो त? लक्षेर मुठ सबै लक्षणले सम्पन्न भई बक्सेकी नारीणाम उत्तमा वधु भनिन्छ। त्यस्ती भगवती लक्ष्मीलाई अभाप प्राप्त गरी बक्स्यो, श्रीजीलाई प्राप्त गरी बक्सिएको छ अवतार कालमा पनि। अनि तिनै ब्राह्मण भने वैष्णव ब्राह्मणहरूको अनुग्रहले जगतलाई पवित्र पार्ने भएको उत्तम यश पनि जसले प्राप्त गरी बक्सेको छ, त्यस्ता ब्राह्मणलाई, त्यस्ता वैष्णव ब्राह्मणहरूलाई राजकुलहरूको तेजले मा जातु प्रभवेत कहिल्यै पनि तिरस्कार नगरोस्, तिनीहरूका शासक हुँ भनेर ब्राह्मणका प्रति आफ्नो माने हैकम नदेखाइयोस्, त्यो पनि बक्सिन्छ। ब्रह्मणदेवः पुरातनः पुरुषः महत्तमाग्रणीः हरिर्नित्यं यच्चरणाभिवन्दनात् अनपायिनीं लक्ष्मीं अवाप जगत्पवित्रं यशश्च महत्तमाग्रणीः हरिः जगत्पवित्रं यशश्च अवाप। त्यस्ता ब्राह्मणको अनुग्रहले ती ब्राह्मणहरूलाई मा जातु तेज प्रभवे महर्धिभी, हाम्रो वैभव छ, ऐश्वर्य छ भन्ने त्यो हैकमवादद्वारा ब्राह्मणको अनादर नहोस्, यो ख्याल गर्न पर्दछ, सबैले ध्यान गर्न पर्दछ। सर्वस्व धन सम्पत्ति सारा वैभव यदि नाश गर्न छ एउटै शिकारले, एउटै बाणले भने ब्राह्मणलाई शत्रु गराउनु। सर्वान्ते ब्राह्मणो रिपु भनेको छ। सर्वस्व समाप्त हुन्छ ब्राह्मण शत्रु भयो भने। विश्वामित्रले नै अनुभव गर्नुभयो वशिष्ठसँग दुश्मनी गरेर, परशुरामसँग दुश्मनी गरेर सहस्त्रार्जुनले अनुभव गरे। त्यसैले ब्राह्मणसँग कहिल्यै पनि ब्राह्मणलाई शत्रु बनाउनु हुँदैन, त्यो भनी बक्सिन्छ। अर्थात् ब्राह्मणलाई भक्ति गरी बक्स्योस् भनी बक्सिन्छ। भगवान पृथुले प्रजाहरूलाई सर्वात्मना ब्रह्मकुलम निसेव्यता, मन वचन कर्मले ब्राह्मणको खूब सेवा गर्नु। सर्वात्मना भनेको वस्त्र आभूषण अन्न दक्षिणा आदिले ब्राह्मणको आदर गर्नु। यत्सेवया शेष गुहाशयः स्वराट् विप्र प्रियस्तुष्यति काममीश्वरः तदेव तद्धर्म परैर्विनीतैः सर्वात्मना ब्रह्मकुलम निसेव्यताम्। जुन ब्राह्मणको सेवाले सबैका हृदयमा रहने भएका भगवान नारायण, सर्वतन्त्र स्वतन्त्र भगवान नारायण ब्राह्मण नै जसका सबभन्दा प्यारा छन् अनि ब्राह्मणका जो सर्वस्व भई बक्सिन्छ, त्यस्ता भगवान पनि अतिशय प्रसन्न भई बक्सिन्छ भने त्यस्ता
ब्राह्मण सेवकशील भएर नम्र भएर हामीले मन वचन कर्मले त्यस्ता ब्राह्मणको सेवा गरौँ। अर्थात् ब्राह्मणको सेवा गरियोस् हामीद्वारा, ब्राह्मण वैष्णवजनको अनादर नहोस् भनी बक्सिन्छ। यत्सेवया शेष गुहाशयस्वरा। जय श्रीमन्नारायण। 15 मिनट पछि है म प्रवचनमा छु। यत्सेवया अशेष गुहाशय स्वराट विप्रप्रियः ईश्वरः कामं तुष्यति तदेव तद्धर्मपरैः विनीतैः तदेव ब्रह्मकुलं सर्वात्मना निषेव्यताम्। हे समस्त प्रजाजन हो, यत्सेवया जुन भगवान नारायण के अरे यत्सेवया जुन ब्राह्मणको सेवाले, वैष्णवजनको सेवाले, यत्सेवया जुन वैष्णवजनको सेवाले अशेष गुहाशय सबैका हृदयमा रहने, अशेष सबैका हृदयमा विराजमान भइबक्सिने भएका, यो मननीय विषय के भने सबैका हृदयमा भगवान विराजमान हुने हुनाले सबै सुर नर मुनि भगवानका मन्दिर हुन्। त्यो मन्दिरमा भगवान नारायण विराजमान भइबक्सिन्छ। त्यस हुनाले मन्दिरको आदर, मन्दिरमा विराजमान भएका भगवानका सम्बन्धले आदर हुन्छ। त्यस हुनाले यो शरीर शिव हो, यहाँभित्र नारायण विराजमान भइबक्सिन्छ। जब यहाँभित्र आत्मा छ, आत्मा भनेको सर्वात्मा भगवान नारायण भएको हुनाले यो शिव हो। यहाँबाट त्यो आत्मा भगवान निक्लिबक्स्यो भने यो शव हो। त्यस हुनाले इन्द्रादि देवता पनि कसरी पूज्य भइबक्सिन्छ, त्यहाँभित्र भगवान नारायण विराजमान भइबक्सिन्छ। त्यस हुनाले अशेष गुहाशय सबैका हृदय कमलमा विराजमान भइबक्सिने भएका भनेको सबैका आत्मा, सबै भगवानका शरीर रहेछन्। भगवानले गीतामै भनिबक्सिन्छ, यो यो याम याम तनुम भक्त, जसले जुन जुन मेरा शरीर भएका ब्रह्मादि देवतालाई पूजा गर्दछ अनि त्यसको फल गरिदिन्छ, तिनीका भित्र रहेको, तिनको आत्मा भएको मैले त्यो फल दिन्छु। त्यस हुनाले ब्रह्मादि शरीरलाई स्वतन्त्र मानेर, ब्रह्मादि देवता भगवानका शरीर हुन्, तिनलाई स्वतन्त्र मानेर उपासना गर्ने व्यक्तिले अल्प अस्थिर फल प्राप्त गर्दछ। तर ब्रह्मादिको उपासना गर्दा पनि, पूजा गर्दा पनि कसको पूजा गरेको त ब्रह्मा रूपी शरीरभित्र रहेका नारायणको उपासना हो। कसैले कोटको पूजा गर्छ नि, कोही कोही मन्दमती भएकाले, तर त्यो माने कुनै व्यक्तिले लगाएको कोट खोलेर खुट्टा टाँग्या छ भने त्यो माला अरू बेला त्यो व्यक्तिलाई लगाइदिन्थ्यो। अनि त्यो व्यक्तिलाई माला लगाउँदा ती कोट लगाएका थिए, कोटमाथि माला पर्यो, यता कलरले ढाकिया छ, के भन्छन्, कलर भन्छन् कि यो यस्तो के त्यो उसमा पछाडि एउटा मोडेको हुन्छ कपडामा, यता पनि त्यही कपडामा परेको छ माला, यता पनि त्यही कपडामा परेको छ माला, त्यही कोटमा, पुरै कोटमा लगाएका छ। तर त कोटमा लगाइदियो माला भनेर भन्छ र मेरो कोटमा लगाए माला मलाई लगाइदिएन भनेर दुखी हुँदैन। भनेको मैले लगाएको कोटमा माला लगाइदिए पनि मलाई भनेर लगाइदिएको भनेर त्यो व्यक्ति खुसी हुन्छ। जस्तै त्यस्तै चाहिँ त इन्द्रादि देवता भगवानको कोट जस्तै, शरीर जस्तै, वस्त्र जस्तै भइबक्सिन्छ भने ती इन्द्रादि देवताभित्र, हामी सबैका भित्र रहेका भगवान नारायण नै वास्तवमा सबैका आत्मा भएको हुनाले अशेष गुहाशय जुन वैष्णव ब्राह्मणको सेवाले सर्वान्तर्यामी सबैका हृदयमा विराजमान भइबक्सेका सर्वात्मा भगवान कस्ता भइबक्सिन्छ, स्वराट सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ, स्वयं प्रकाश भइबक्सिन्छ। अनि विप्रप्रिय, विप्राणाम प्रिय, विप्रस्य प्रिय, के अरे विप्राणाम प्रिय, विप्रएव प्रिय, ब्राह्मण नै जसका अत्यन्त प्यारा छन्, ब्राह्मण जसका प्यारा छन्।
अनि ब्राह्मण का जो प्यारा भइबक्सिन्छ भनेको दुईटैमा परस्पर अत्यन्त स्नेह छ, प्रेम छ। ब्राह्मणले भगवानलाई सर्वस्व मान्दछ, वैष्णव ब्राह्मणले भगवानले पनि वैष्णव ब्राह्मणलाई सर्वस्व मानिबक्सिन्छ। त्यस्ता विप्रप्रिय ब्राह्मणका प्यारा अर्थात् ब्राह्मण छन् प्यारा जसका, त्यस्ता भगवान ईश्वर भगवान कामम तुष्यति अत्यन्त प्रसन्न भइबक्सिन्छ। त्यसो हुनाले भने भगवान अकर्मवश्य भइबक्सिन्छ। त्यस्ता भगवानले देव सुर नरादि सजातीय चेष्टा गरे पनि ती चेष्टाका अधीनमा हुने भएका सुख दुःखले भगवानलाई छुँदैन। त्यस्ता भगवानलाई तद्धर्म परही हजुरहरू पनि ती ब्राह्मण सेवा परायण भएर तद्धर्म परही भवद्भि ब्राह्मण सेवैकनिष्ठ ब्राह्मण सेवा परायण भएका हजुरहरूले ठडौरो भएर होइन, विनितै नम्र भएर सर्वात्मना मन वचन कर्मले हृदयदेखि नै त्यो तद् ब्रह्मकुलम निसेव्यताम त्यस्ता ब्राह्मण जनहरूलाई सेवा गरिबक्सियोस्। त्यसो हुनाले ब्राह्मणलाई सानो बालकलाई पनि बाजे भन्ने चलन छ। बाजे बाजे भनेको हजुरबा अरे, बाहुन बाजे। 100 वर्षको क्षत्रिय 10 वर्षको ब्राह्मण, ती दुईटा के नातो हुन्छ भन्दा बाउ छोराको नातो हुन्छ। को बाउ भन्दा ब्राह्मण बाउ, क्षत्रिय छोरो जस्तो भएको हुनाले एउटा बाटोमा सँगै हिँडेका छन्। उताबाट क्षत्रिय आए 100 वर्षका, यताबाट ब्राह्मण गए 10 वर्षका भने त्यहाँ त अशक्त भएको हुनाले बाटो दिन पर्यो। अशक्तलाई नभए समर्थ छन् भने ती क्षत्रियले ब्राह्मणलाई आदर गरेर उहाँलाई बाटो दिन पर्दछ। साँगुरो बाटो छ भने त्यस्तो मर्यादा मनुवादी स्मृतिमा स्वयं मनु महाराजले आफू क्षत्रिय भइकन पनि अनि क्षत्रिय धर्मको अनुष्ठाता राजा भएर पनि उहाँले यो मर्यादा राखेको हुनाले त्यही कुलका भइबक्सिन्छ। पृथु महाराजले भनिबक्सिन्छ सर्वात्मना ब्रह्मकुलम निसेव्यताम अनि सबै प्रकारले मन वचन कर्मले कर्णत्रयले ब्राह्मणको सेवा गरियोस्, ब्राह्मणको सेवा गर्नुहोस्। अब के गरौँ, 5 मिनट छ 8 बज्नलाई। फेरि अब आउँछ अस्नात्यनन्त खलु भनिहालौँ, केही भएन। पुमान् लभेता नतिबेलमात्मना प्रसीदतोऽत्यन्त समं सदा स्वयं यन्नित्य सम्बन्ध निषेवया तथा परम किमत्र अस्ति मुखम हविर्भुजाम् अस्नात्यनन्त खलु तत्त्वको विदय श्रद्धा हुतम यन्मुखै जनामभि नवै तथा चेतनया बहिष्कृते हुतासने पारमहंस पर्यगु। वास्तवमा ब्राह्मणको सेवा नित्य सेवा गर्नाले के यज्ञादि अनुष्ठान पूर्ण हुन्छ र? किनभने देवताहरू त अग्निमुखा भई देवा हुन्। त्यस हुनाले अग्निमा हवन गरे पो त्यो अग्निमा गरिएको हवनद्वारा अनि अग्निदेवताले तत्तत् देवताहरूलाई लैदिई बक्सिन्छ। ब्राह्मणको मात्रै सेवा गरे भने त देवताहरू त भोकै मर्दछन्। किनभने यज्ञादि अनुष्ठानद्वारा हवनादिद्वारा चित्त शुद्धि हुन्छ। चित्त शुद्धि भएपछि बल्ल मोक्ष हुन्छ। त्यो यज्ञादि अनुष्ठान नगरेपछि चित्त शुद्धि हुँदैन। चित्त शुद्धि भएन भने मोक्ष नै हुँदैन। अनि सबै प्रकारले ब्राह्मणको मात्र सेवा गर्ने किन भनिबक्स्यो भन्ने प्रसङ्गमा वही पुमान् लभेतर अस्नात्यनन्त दुईटा श्लोकद्वारा बताइबक्सिन्छ। जुन ब्राह्मणको नित्य सेवाद्वारा निश्चल सेवाद्वारा ब्राह्मणका साथमा सद्भावनाले सम्बन्ध भनेको सद्भावनाले नित्य सेवा गर्नाले अथवा जुन ब्राह्मणहरूको भगवानका साथमा नित्य सम्बन्ध छ, भगवत उपासक भएका ब्राह्मणहरूको तिनीहरूको नित्य सेवाले निरन्तर सेवाले भगवान श्रीमन माने त्यो व्यक्ति सजिलै मनलाई शुद्ध गर्दछ। किनभने
त्यसले मनको अन्तःकरणका सबै दोषलाई अत्यन्त अविलम्ब शुद्ध गर्दछ। अनि मन शुद्ध भएपछि के मिल्दैन त? सबै पुरुषार्थ मिल्छ। त्यस हुनाले अनि त्यही हुनाले ती ब्राह्मणों से मुखमासीत भनेर स्वयं समष्टि ब्रह्माजीका नै मुख ब्राह्मण भए भने त ब्राह्मण सबैका मुख भए। ब्राह्मणलाई हवन गरेपछि अनि ब्राह्मणका मुखमा अर्थात् ब्राह्मणलाई सेवा गरेर ब्राह्मण प्रसन्न भएर पवित्र प्रसाद स्वीकार गरिबक्स्यो भने भगवान प्रसन्न भइबक्सिन्छ, भगवान तृप्त भइबक्सिन्छ। भगवान तृप्त भएपछि तत्तत् देवताहरू पनि तृप्त हुन्छन्। त्यस हुनाले ती ब्राह्मणको मुखभन्दा अरू कुनै मुख छ र अग्निदेवताहरूको? किनभने स्वयं भगवानले पनि अस्नात्यनन्त खलु तत्त्वको विदै श्रद्धाहुतम यन मुखै जनामि। ब्राह्मणले श्रद्धापूर्वक प्राणाय स्वा पानाय स्वा भनेर स्वीकार गरेको, त्यसद्वारा भगवान नारायणले रसान गृह्णामि जिह्वायाम भक्तानाम कमलासन। हे ब्रह्माजी, म भक्तहरूको जिह्वाका अग्रभागमा बसेर त्यो रस मैले स्वीकार गर्छु भनेको हुनाले भगवान प्रसन्न भइबक्सिन्छ वैष्णव ब्राह्मणलाई भोजन गराउँदा। त्यस हुनाले हे प्रजाजन हो, हे सज्जन महानुभाव हो, नित्य सम्बन्ध निषेवया जो वैष्णव जनहरूको ब्राह्मण जनहरूको यत नित्य, यत भनेको जुन भगवानका साथमा, यत तद पद मनुत्व भनेको यत जुन भगवानका साथमा नित्य सम्बन्ध छ, यो ज्ञान छ। भगवान नै वास्तवमा हाम्रा सर्वस्व भइबक्सिन्छ भन्ने यस्तो ज्ञान भएका भगवत उपासक जो वैष्णव ब्राह्मणहरू छन्, तिनीहरूको सेवाले, नितराम सेवया निसेवया, निरन्तर सेवाले जो पुमान व्यक्ति हो अनतिबेलम स्वतः स्वयं प्रसीदत। अविलम्ब, अनतिबेलम भनेको बेर नगरिकन, अति चाँडै नै, स्वतः भनेको यज्ञादि अनुष्ठान नगरिकन पनि स्वयं प्रसीदतः, त्यस्ता वैष्णव ब्राह्मणको सेवाले यज्ञादि अनुष्ठान गर्न नपाए पनि स्वतः भनेको यज्ञादि अनुष्ठानको प्रयत्न नगरिकन नै प्रसीदतः आत्मना शुद्ध भइराखेको आत्माको अन्तःकरणको अत्यन्त समम लभेत, अत्यन्त शान्ति प्राप्त गर्दछ। प्रसन्न मन हुन्छ, शान्त मन हुन्छ, शुद्ध मन हुन्छ। अनि शुद्ध मन भएपछि, मन शुद्ध भयो भने कबीरा मन निर्मल भया जैसे गंगा नीर, पाछे पाछे हरि फिरे फिरे कहत कबीर कबीर। त्यस्ता ब्राह्मणको सेवाले मन अत्यन्त, वैष्णव ब्राह्मणको सेवाले अत्यन्त शुद्ध मन भएपछि अनि के पुरुषार्थ सिद्ध हुँदैन त? अर्थात् सबै पुरुषार्थ सिद्ध हुन्छ। अनि त्यसपछि ततः परम, ती ब्राह्मण कुलको सेवा गर्नभन्दा श्रेष्ठ अत्र यो संसारमा हविर्भुजाम मुखम किमस्ति, के देवताहरूको मुख मुख्य हो र? हविर्भुजाम हवन गरेको खानी भएका तिनीहरूको मुख मुख्य हो र, मुख्य हो र? अर्थात् ब्राह्मणको सेवालाई प्रधानता दिइबक्सियोस्। किनभने अस्नाति अनन्तः। यद्यपि भगवान हरि पनि अग्निमुख भइबक्सिन्छ अनि अग्नि पनि हरिमुख हुनुहुन्छ। यद्यपि सबै देवताहरू अग्निमुखा भइदेवा, अग्निलाई स्वाहा गरेर अनि अग्नि भान्से भइबक्सिन्छ, उहाँले सबैलाई पुर्याइदिइबक्सिन्छ। त्यस हुनाले अग्निमा हवन गरेको नै देवतान्तरात्मा भइबक्सेका भगवानले भगवानको प्रीतिको लागि हुन्छ। त्यस हुनाले
अग्नि पनि हरिमुख भई बक्सिन्छ। अग्नि पनि भगवानलाई दिएको पदार्थले बल्ल अग्निलाई तृप्ति हुन्छ। त्यही हुनाले त्यही कुरा बताइ बक्सिन्छ। अग्नि पनि हरिमुख भए पनि भगवान कस्ता भई बक्सिन्छ भने भगवान भागवतहरूमा नित्य विराजमान भई बक्सिन्छ। त्यहाँबाट टाढा गई बक्सिन्न। भागवतहरूका हृदयमा निरन्तर विराजमान भई बक्सेका वैष्णव ब्राह्मणका हृदयमा निरन्तर विराजमान भई बक्सेका भगवान श्रीमन्नारायणले ज्ञानी महात्माहरूद्वारा, तत्त्ववेत्ता ज्ञानीहरूद्वारा, जो ज्ञानी महात्मा नै मेरा न ब्राह्मणान में प्रियतमम रूपमे तत्चतुर्भुजम, ब्राह्मण भन्दा मेरो प्यारो यो चतुर्बाहु यो स्वरूप पनि मलाई प्यारो हुँदैन, सबभन्दा मेरा प्यारा ब्राह्मण हुनु मेरो स्वयं भगवानले भनी बक्सिन्छ। त्यस्ता तत्त्वकोविद तत्त्ववेत्ताहरूद्वारा, जो पवित्र नामहरूद्वारा यज्ञमा हवनीय, यज्ञमा प्रयोग गर्ने भएका जो इन्द्रादि नामद्वारा जो स्वाहा भन्ने मन्त्रले स्वाहा गरिन्छ, त्यो हवनीय पदार्थ जुन ब्राह्मणका मुखमा श्रद्धापूर्वक हवन गरिन्छ भने त्यसलाई अनन्त अस्नाति, भगवानले त्यसलाई प्रेमसँग स्वीकार गरी बक्सिन्छ। त्यति जति प्रेमसँग वैष्णव ब्राह्मणका मुखमा हवन गरियो, अर्थात् ब्राह्मणले, वैष्णव ब्राह्मणले प्राणाय स्वाहा पानाय स्वाहा भनेर अनि पछि गोविन्दाय नमः स्वाहा भनेर प्राणाहुति गरेर स्वीकार गरेको पदार्थलाई तथा उनका हृदयमा भएका भगवानले जसरी खाइ बक्सिन्छ, त्यसद्वारा जसरी प्रसन्न भई बक्सिन्छ, त्यति प्रसन्न भगवान भने त्यो भावनाले रहित भएर अनि जो लौकिक अग्नि अर्थात् यज्ञका अग्नि तिनमा हवन गरिएको अचेतन अग्निमा हवन गरेकोलाई भगवानले त्यति प्रेमसँग स्वीकार गरी बक्सिन्न। पारमहंस पर्यगुः अनन्तः तत्त्वको विदहि इज्जनामभिः यन्मुखे श्रद्धया हुतम अस्नाति तथा चेतनया बहिष्कृते, त्यो यो ज्ञानले रहित भएका, चेतनया बहिष्कृते हुतासने हुतम न अस्नाति। हे प्रजाजन हो, जो पारमहंस पर्यगुः भगवान का उपासकहरूका हृदयमा निरन्तर रही बक्सिने भएका, वैष्णवजनहरूमा निरन्तर रही बक्सिने भएका, पारमहंस भनेको परमहंस महाभागवत वैष्णव ब्राह्मण जनहरूका हृदयमा नै निरन्तर रहने भई बक्सेका त्यस्ता जो अनन्त भगवान श्रीमन्नारायण भई बक्सिन्छ, वहाँ जसरी तत्त्वको विदही तत्त्ववेत्ता ज्ञानी महात्मा भगवानका भक्तहरूले इज्जनामभि माने जो तत्त्ववेत्ता भनेको भगवानका भक्त वैष्णव ब्राह्मणहरू भगवानका प्यारा अत्यन्त प्रियतम हुन् भन्ने यस्तो जान्ने भएका जनहरूले इज्जनामभि यज्ञमा हवन गर्ने भइएको, यजन इज्ज भनेको यजन गर्ने योग्य ती नाम इन्द्रादि नामहरूद्वारा, इन्द्राय स्वाहा, प्रजापते स्वाहा, सूर्याय स्वाहा, त्र्यम्बकाय स्वाहा इत्यादि नामहरूद्वारा यन्मुखे श्रद्धाहुतम, जुन ब्राह्मणका मुखमा श्रद्धापूर्वक आदरपूर्वक हुतम भनेको मिष्ठान्न आदि प्रदान गरिएर उहाँहरूले जीवनयार गर्नाले ती ब्राह्मणले जीवनयार गरेको त्यो ब्राह्मणका मुखमा रहेर तदन्तर्यामी भएका भगवानले जति प्रेमले अस्नाति स्वीकार गरी बक्सिन्छ, तथा त्यति प्रेमले चेतनया बहिष्कृते भनेको अचेतन अग्निमा
जो हुतासने भनेको अग्निमा, हुतासन भनेको हवन गरेको खाने, हुतासन भनेको अग्नौ, हुतम अस्नाति हुतासन तस्मिन् हुतासने, हवन गरेको स्वीकार गर्ने भएका अग्निमा हवन गरेको पदार्थलाई पनि त्यति प्यारो मानेर भगवानले स्वीकार गरिबक्सिन्न। त्यस हुनाले त्यस्ता भगवानले पनि जुन ब्राह्मणलाई जिउनियार गराउँदा ब्राह्मणका हृदयमा रहेर भगवान प्रसन्न भएर स्वीकार गरिबक्सिन्छ, त्यति प्रेमसँग अग्निमा स्वाहा गरेको पनि भगवानले त्यसरी स्वीकार गरिबक्सिन्न। त्यस हुनाले त्यस्ता भगवानका प्यारा विप्रप्रिय जो भगवान भइबक्सिन्छ, त्यस्ता भगवानका प्यारा ब्राह्मणलाई, वैष्णवजनलाई सर्वात्मना ब्रह्मकुलम निसेव्यताम, मन वचन कर्मले कर्णत्रयले ब्राह्मणको आदर गरिबक्स्योस् भनेर भगवान पृथ्वीनारायणले प्रजाजनलाई भनिबक्सिन्छ। आज यही नै विश्राम गरौँ, अब भोलि फेरि निवेदन गरौँला। हरि ओम शान्ति शान्ति शान्ति। अब कल्लर नै हो भनिबक्स्यो एउटा आमाजीले पछाडिको लागि। जय होस् श्रीमन्नारायण। आज यहीँ राखौँ।